ऋतुपूर्ण चोकमा आखिर को हुन त यी 20 वर्षीय युवती ऋतुपूर्ण चोकमा उहाँको विषयमा आत्मा छुने मन रुने जीवन कथा सुन्नको लागि कृपया यो भिडियो अन्तिम सम्म हेर्नु होला। उहाँ फुटबल जगतमा कसरी उदाइन र कसरी दक्षिण एसियाली साप फुटबल च्याम्पियन बनिन यो कथा हेर्नको लागि यो भिडियो अन्तिम सम्म हेर्नु होला। तपाईलाई हार्दिक स्वागत छ, नमस्ते। तपाई ऋतुपूर्ण चाका खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ। तपाई बङ्गलादेशको एउटा आकाशको तारा हुनुहुन्छ, स्टार। तपाईँ धेरै खुसी हुनुहुन्छ। के नेपाली भाषा उत्तिकै बुझ्नुहुन्छ? बङ्गलादेशकी यी 20 वर्षीय सुन्दरी जो फुटबल स्टार बनेको छिन् ऋतुपूर्ण चकमा, उहाँको फुटबलको जीवनी यस्तो छ। साफ च्याम्पियन महिला फुटबल खेलमा नेपाल आएर धुम मचाउने ऋतुपूर्ण चकमा आखिरी को हुन् त? यतिबेर दक्षिण एसिया मात्र होइन संसारभरिका फुटबल प्रेमी महानुभावहरूलाई ऋतुपूर्ण चकमा को हुन् त भनेर जिज्ञासा पैदा भइरहेको छ। ताकि भर्खरै साफ च्याम्पियन महिला फुटबल खेलमा काठमाडौँको दशरथ रङ्गशाला त्रिपुरेश्वरमा भएको खेलमा उहाँले 2024 को साफ च्याम्पियन ट्रफी तथा च्याम्पियन हात पार्न सफल भएकी बङ्गलादेशका सुशील सालिन र सुन्दरी 20 वर्षीय युवती ऋतुपूर्ण चकमाको जीवन कहानी यस्तो रहेको छ। उनीको बारेमा संक्षिप्त कहानी बुझ्नु यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अन्तिमसम्म सुन्नुहोला। आखिरी को हुन् त ऋतुपूर्ण चकमा? सन् 2003 बङ्गलादेशको रङ्गमाटी जिल्लाको उपजिल्ला काउखाली क्षेत्रमा भएको हो। 20 वर्षीय ऋतु मृदुभाषी गाउँगोरी सालिन मात्र होइन आफ्नो लक्ष्यप्रति दृढ सङ्कल्प राख्ने एक सुशील कर्मशील युवती हुन्। सुन्दरता मलिनता मिलनसार स्वभाव ऋतुको पहिलो सफलताको परिचय हो। उनी सातजनाको साधारण परिवारको चारजना छोरीमध्ये एक घरको प्रमुख भूमिका निभाउने रहेकी छोरी ऋतुले आफ्नो महान पिता र एकमात्र प्यारो भाइ गुमाइसकेकी छिन्। ऋतुलाई आफ्नो जीवनबारे सोच्दा ऋतु यसो भन्छिन्, सुनौ ऋतुको कुरा। उनै फुटबल स्टार ऋतुको कुरा उहाँ यसरी आफ्नो जीवनको गाथाहरू सुनाउँछिन् उहाँसँग कुरा गर्दा। अहिले ममाथि धेरै जिम्मेवारी भार लागेको छ, म आफू र आमालाई सान्त्वना दिने प्रयास हर बखत कोसिस गर्दछु, किनकि म मेरो घर र देशबाट धेरै टाढा छु र टाढा रहँदा कर्मको लागि टाढा जानुपर्छ मलाई थाहा छ। पेसेवर फुटबल जीवन सजिलो छैन र सजिलो हुन पनि सक्दैन। जहाँ परिवेश परिस्थिति अनुसारको विभिन्न समस्याहरूसँग अज्ञात युद्ध लड्नु पर्दछ, जीवन अतिरञ्जित तरिकाले बगिरहेको हुन्छ, जहाँ आफ्नो उद्देश्य र लक्ष्य प्राप्तिको लागि कठोर परिस्थितिको सामना गर्नुपर्छ। म फुटबल मैदानमा उत्रिएर मेरो कठोर पीडाहरू बिर्सने कोसिस गर्छु र आफ्नो विपक्षको टिमलाई आफ्नो शानदार गोल प्रहार गरेर म फुटबलको एउटा स्टार बन्न चाहन्छु। यसरी नै दृढ सङ्कल्पसहित म जहिले फुटबलको मैदानमा फुटबलसँग बगिरहेको हुन्छु, जिन्दगी रहन्जेल खुल्ला आकाशको पन्छी जस्तो उड्न चाहन्छु। यसो भन्दै उहाँ आफ्नो कुरा अगाडि बढाउन चाहनुहुन्छ। भर्खरै साफ महिला च्याम्पियनसिप 2024 काठमाडौँको त्रिपुरेश्वर दशरथ रङ्गशालामा सम्पन्न भएको छ। यस्तै सिलसिलामा उहाँको जीवनीसँगै जोडिएर आउने फुटबल कथाहरू। सन् 2022 को उपाधि जितेको बङ्गलादेशले 2 वर्षपछि 2024 को उपाधि पनि जितेको छ। घरेलु टिममा नेपालसँग भएको फाइनल खेलमा नेपाललाई 2-1 गोलको अन्तरले हराउँदै बङ्गलादेशले उपाधि हात पार्यो। यस खेलमा बङ्गलादेशलाई पहिलो सुरुवाती अग्रता खेलाडी मनिका चकमाले खेलको 53 मिनटमा गोल
गर्दै बङ्गलादेशलाई अग्रस्थानमा बढाएकी थिइन्। तर जवाफी कारवाहीमा खरो रूपमा उत्रिएको नेपाली टिमकी अमिषा कार्कीले 2 मिनटमै प्रतिपक्षमा लगत्तै 1 गोल फर्काएर बराबरीमा खेल रोचक भिडन्त बन्यो। तर खेलको अन्तिम घडीको 82औं मिनटमा ऋतुपूर्ण चकमाले शानदार गोल प्रहार गर्न सफल गर्दै बङ्गलादेशको टिमलाई साफ च्याम्पियन बनाउन सफल भइन्। नेपाली टिमकी अनिता केसीलाई बिट मार्दै ऋतुपूर्ण चकमाले प्रहार गरेको बललाई नेपाली टिमकी कप्तान क्याप्टेन तथा गोलकिपर एन्जिला तुम्बापो सुब्बाले सेफ आउट गर्न कोसिस गरे तापनि असफल भएको थिइन्। यो गोल नै नेपालको अन्तिम हार बन्यो साफ च्याम्पियन महिला फुटबल टिमको अन्तिम फाइनल खेलमा। यस साफ च्याम्पियन महिला फुटबल प्रतियोगितामा शानदार प्रदर्शन गरेकै कारण ऋतु परमा चकमा सर्वोत्कृष्ट खेलाडी घोषित बनिन् र हात पारिन् सर्वोत्कृष्ट खेलाडीको कप अनि ट्रफी र सम्मान। बङ्गलादेशकी स्टारको रूपमा परिचित बनिन् ऋतुपर्ण चोकमा। यति शालीन र शानदार फुटबल प्रदर्शन गर्ने ऋतुपर्ण चोकमाको फुटबल खेल जीवनमा कसरी सुरु भएको थियो? आफ्नो देशलाई सर्वपरिचित गराउँदै देशको झन्डा खेल मैदानमा फहराउन सफल बनाइदिने ऋतुपर्ण चोकमाको फुटबल खेलको जीवन यसरी सुरुवात भएर यसरी अगाडि बढ्दै जान्छ। यो महत्त्वपूर्ण कथाबारे भिडियोलाई हेर्दै अगाडि बढ्नुहोला। बङ्गलादेशी आदिवासी समुदायमा जन्मिएकी 20 वर्षीय सुन्दरी युवती ऋतुपूर्ण चकमा फुटबल खेलको लागि त्यति सजिलै स्टार बनेकी होइनन्। उनी आफ्नो खेल प्रदर्शनमा डुब्लिङ र पासिङ सिप कलामा प्रशंसनीय खेलाडी बनेर चर्चित हुनको लागि उहाँले यति धेरै लगाव त्याग तपस्या र बलिदान गर्नुभएको छ। उहाँको जीवनी सुनेर सकिन्न, तर पनि यहाँ संक्षिप्तमा उहाँको जीवनी उहाँसँग भएको कुराकानीहरू प्रस्तुत गर्न लागिएको छ। जुन कला र प्रदर्शनको पाटोले उनलाई राष्ट्रिय उमेर समूहका टोलीमा प्रवेश र सिनियर टोलीमा सदस्य बन्न बाटो खुलाइदिएको थियो। ऋतुको जीवन कहानी खेल मैदानमा देखिए जस्तो सरल र सुन्दर छैन। उनी सानै उमेरदेखि फुटबल हेर्न खेल्न रुचाउने प्रकृतिक भएको बालिका थिइन्। फुटबल क्षेत्रमा उन्मुख गराउने हौसला दिने अनि मुख्य अभिभावकको रूपमा आफूलाई सदा सर्वदा उद्धृत गर्ने आफ्नो श्रद्धेय बुबा बोलजबासी चकमाको क्यान्सरको कारण उमेरमै निधन भएपछि दुखित बनेकी ऋतु आफूलाई फुटबल क्षेत्रमा एक शिक्षकले स्थापित गरेको भए पनि ऋतुको स्वर्गीय बुबा बोलाज चकमा उनको लागि मुख्य प्रेरणा हुन् र मुख्य प्रेरणाको स्रोत मान्दछिन्। उनका 3 दिदी बहिनी भारती चकमा, पम्पी चकमा र पुतुली चकमा विवाहित छन् भने उहाँ अहिले पढ्दैछिन् र फुटबल जगतमा रमाउँदैछिन्। 4 दिदी बहिनीमध्येको एक्लो परवन चकमा ऋतुको सबैभन्दा खुसी र फुटबल खेलको शक्ति बनेको थियो, किनभने आफ्नो प्यारो भाइ परवन चकमा ऋतुको हरेक खेलमा उपस्थित बनेर दिदीको हौसला, प्रेरणा र शक्ति बनिदिने गर्दथ्यो। एकमात्र प्यारो भाइ सन् 2022मा नेपालमै साफ च्याम्पियनसिप खेल चलिरहेको थियो। त्यस बेला पनि ऋतु बङ्गलादेशको टिममा सामेल थिइन्। सोही वर्ष भाइ परवन चकमाको विद्युतीय करेन्टबाट दुखित मृत्यु भएको थियो। त्यही समयबाट ऋतु पर्ण चकमा खुल्ला आकाशमा उडिरहेको गौँथरी झैँ खुसी र चन्द्रमा झैँ उज्यालो अनुहारबाट ओझेल परेकी थिइन्। सधैँ हाँसोमा खुसीसँग आफ्नो जीवनलाई सुन्दर फुल जस्तै फुलाइरहने र आफ्नो जीवनको उत्तरार्ध
लक्ष्य उद्देश्य प्रति पढ्दै हाँस्दै फुटबल जगतमा रमाउन चाहने ऋतु पर्न सोही दिनबाट आफ्नो जीवनमा कालो अनि भारिल्लो पीडा लिएर बाँच्न बाध्य भएकी छिन्। ऋतु स्वर्गीय भाइ पर्वन भन्दा 2 वर्ष मात्र जेठी हुन्। बङ्गलादेशको टिमबाट सुरुवाती 11 समावेश भएकी ऋतु मालदिव्स विरुद्ध वैकल्पिक खेलाडीको रूपमा उत्रदा उनी स्कोर टिममा परिन्। सोही कारण उनी कठोर मेहनतमा थिइन्, त्यसैले पनि उनी पाकिस्तान विरुद्ध गोल गर्न आतुर थिइन्। त्यस खेलमा ऋतुको शानदार प्रदर्शनीसँगै वैकल्पिक खेलाडीको रूपमा मैदानमा प्रवेश गरेकी ऋतुले बङ्गलादेशको लागि 6 र अन्तिम गोल गर्न सफल भइन्, जहाँ खुसीसँगै भावुक पनि बनेको थिइन्। त्यो ऐतिहासिक गोल ऋतुले आफ्नो दिवंगत भाइ पर्वन चकमालाई समर्पित गरिन्। मैदानमा घुँडा टेकेर आकाश हेरिन् अनि ऋतुको अनुहारमा भाइ गुमाएको पीडा सँगै आँखामा सल सल आँसु बगाइन्। आलाइ देखिन्थ्यो। पाकिस्तान विरुद्ध गोल गरी खेल समाप्त भएपछि ऋतु आफू रहेको होटलतर्फ फर्कने क्रममा टिमसँगै चढेको बसमा अचानक रोएकी थिइन्। त्यस बेला ऋतुले आफ्नो बुबा बोलाज र भाइ पर्वनलाई आफूसँगै देख्न चाहेकी थिइन्। आफ्नो प्रगति र आफ्नो उन्नति आफ्नो अभिभावक प्रेरणाका खानी श्रद्धेय बुबा र आफ्नो प्रिय भाइलाई देखाउन चाहन्थिन् र भाइहरूले र बुबाले साथमा बसेर हेरिदिन बोलिदिन चाहन्थिन्। आफ्नो फुटबल जगतको सफलता र प्रगतिशील अनि प्राप्त खुसीसँगै उहाँले आफ्नो दिवंगत बुबा र भाइलाई सम्झिरहेकी छिन् र सम्झिरहन्छन्। जीवनका उदासीनतासँगै युद्ध गरिरहेकी ऋतु बताउँछिन्, म मेरो भाइको बारेमा हरेक सेकेन्ड हरेक पल सम्झिने गर्छु र सोच्छु कि मलाई लाग्छ कि मेरो भाइ पर्वन अझै मसँगै छ, मेरो आत्मामा जीवित बिम्ब बनेको छ। भाइ पर्वनलाई सम्झदै म खेल मैदानमा उत्रन्छु अनि भाइ र बुबालाई आत्मसात गर्दै मेरो देशलाई सम्झन्छु अनि मेरो देशको झन्डालाई सम्झन्छु अनि दृढ सङ्कल्प गर्छु। मलाई विश्वास थियो मैले मेरो देशको लागि मेरो भाइको खुसीको लागि गोल गर्नै पर्छ। त्यही गरे कि मैले त्यो सङ्कल्पलाई दृढताको साथमा सफलता दिलाएँ। त्यो भाग्यशाली गोल मेरो भाइलाई समर्पित गरे। उनी भन्छिन्, मेरो खेल सुरुवातसँगै सन् 2021 ढाकामा भएको यो 19 साफ महिला च्याम्पियनसिप बङ्गलादेशले जित्यो। त्यस खेलमा मैले भुटान विरुद्ध 1 र श्रीलङ्का विरुद्ध 2 गरेको थिएँ। त्यसपछि मेरो प्रशंसा र उक्त गोल प्रहार गरेको सामाजिक सञ्जालमा विश्वभर भाइरल बनेको थियो। त्यो मेरो फुटबल खेलको अर्को प्रगति अनि अर्को सफलता र खुसी थियो। आफ्नो फुटबल सफलता र प्रगतिशील घडीमा विगत सम्झिँदै भन्छिन्, मेरो भाइ पर्वनसँग सोही वर्षको 18 जुनमा बोलेकी थिएँ। त्यो दिन म बङ्गलादेशको फुटबल महासङ्घ BFFले जुन 23 र 26 मलेसियासँगको मैत्रीपूर्ण खेलपछि राष्ट्रिय टोलीको क्याम्प रद्द गरेको थियो। म त्यही दिन ढाकाबाट आफ्नो जिल्ला रङ्गामाटीको लागि बस चढेकी थिएँ। मैले त्यो दिन आफूलाई शान्ति महसुस गरेको थिइनँ, किनकि मेरो आत्मा मेरो मनमा किन भयानक महसुस भइरहेको थियो र मलाई अफसोस लागिरहेको थियो, मलाई पोलिरहेको थियो। अरू समय मेरो भाइ पर्वनले सामान्य रूपमा मलाई फोन गर्दैनथ्यो, तर त्यो दिन भाइले मलाई बोलाएर भन्यो, दिदी बेस्ट अफ लक, बाई, तिमी कहिले फर्कन्छौ? मैले यो भाइको प्रश्न, यो आवाज म सँगसँगै
आधी हुरी बनेर दोहोरिरहेको थियो। भाइको आवाजहरू मेरो कान मनमस्तिष्कमा चिच्याइरहेको थियो। म घर पुगे, भाइ प्रबन्धसँगै मतदाता नाम दर्ता गर्न भोलिपल्टै अफिस जानुपर्ने थियो। त्यही दिन मेरो भाइको विद्युतीय दुर्घटना भएको रहेछ। त्यो कुरा मलाई गाडीको यात्राभर समयमा काहीँ कतैबाट बताइएन, जानकारी दिलाइएन। सायद भाइप्रतिको मेरो अघात प्रेम स्नेह भएको कारण मेरै सुरक्षा र मेरै लागि हुनसक्छ मलाई बेखबर बनाइएको। म घर पुगेँ, त्यो अकल्पनीय भयानक घटना थाहा भयो, म बेहोस भएँ। दुवै आँखामा आँसु सल सल बगाउँदै यो वेदना सुनाउँछिन् फुटबल स्टार ऋतु पूर्ण चोकमा। यस्तो जीवन युद्धमा सफलतासँगै पीडाबोध बीच ऋतु आफ्नो जीवित आमालाई सम्झेर आफूलाई फेरि सम्हाल्न कोसिस गर्छिन् र सम्हालिन बाध्य हुन्छन्। आमा र देशको लागि फेरि हिम्मत बटुल्छिन् अनि उनी भन्छिन्, हेरौँ मेरो फुटबलको युद्ध कहाँ पुगेर टुङ्गिन्छ। म मेरो फुटबलको प्रगतिलाई मेरो देशसँगै मेरो दिवंगत प्रिय भाइ अनि स्वर्गीय बुबाप्रति समर्पित गर्दै मेरो देशको झन्डा फहराउन मेरो आमाको साथमा म अगाडि बढिरहन्छु, म लडिरहन्छु, फुटबलको मैदानमा फुटबलसँग सुमिरहन्छु। यो दर्दनाक कहानी थियो बङ्गलादेशकी 20 वर्षीय महिला फुटबल स्टार ऋतु पूर्ण चोकमा। उहाँको वृत्तान्त जीवन कथासँगै फुटबलको सुन्दर प्रगतिसँग जोडिएको यो आत्मा छुने कथा सुनेर तपाईँहरूले साथ सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै ऋतु पूर्ण चोकमाको अन्तिम शब्द यस्तो रहेको छ। अबको मेरो पीडाबोधसँगैको जीवनमा फुटबल युद्ध अनि लक्ष्य प्राप्तिको मेरो अध्ययन र विश्वविद्यालयको शिक्षा पुरा गर्दै मेरो जीवित आमाको साथ र सम्मानमा मेरो श्रद्धेय स्वर्गीय बुबा अनि दिवंगत रहेको मेरो भाइप्रति मेरो अबको सम्पूर्ण फुटबलको प्रगतिहरू सुम्पिँदै मेरो देशको झन्डा संसारमा फहराउन चाहन्छु। ऋतु पूर्ण चोकमा, रङ्गमाटी, बङ्गलादेश।